अदालतले चाहिँ एउटा सत्य नै हेर्दो रहेछ, न्यायका मूर्तिहरू जीवित रहेछन्, धेरै वकिल र धेरै पहुँच र पावरको पक्षमा फैसला हुँदो रहेन रहेछ भनेर आज उहाँ चाहिँ श्रीमानहरूले दिएको फैसलाले भोलि अरू अरूले पनि मान्छेलाई अनाआपमा गलत मुद्दा झुठा मुद्दा बनाएर फसाउनुको लागि डराउन् र अझ फसाएर गलत मुद्दा हाल्नेहरूलाई चाहिँ दण्ड सजाय पनि तोकियोस्। विश्वकप जित्यो भन्दा नि खुसी भएको छौँ, आज हामी विश्वकप खेल्दा झन् खुसी हुन्छौँ। अब हाम्रो टिम वर्ल्ड क्लास टिम भएको छ, होइन, दिपेन्द्र सिंह अहिले रोहित जस्तो ब्याट्सम्यान, करण सन्दीप जस्तो बलर भइसकेपछि हामीले जोलाई नै हराउन सक्छौँ। पुरा हिजो त फोटो देखाउनु हुँदैन थियो, कानुनले जो पहिले अदालत गयो त्यसलाई पीडित भन्छ अरे, अब आज त सन्दीप लामिछानेलाई पीडित भनेर अदालतले घोषणा गरिदिइसक्यो। अब नाम फोटो सार्वजनिक गर्दा हुन्छ कि हुँदैन, जनताले चिन्न चाहन्छन्, उनलाई देख्न चाहन्छन् है। सन्दीपलाई मैले के भन्न चाहन्छु भन्दाखेरि एकदम बलियो हुनु है त, आत्मबल कमजोर नबनाउनु, होइन, बेला जिन्दगीमा अब उतार चढाव हुन्छ, राम्रो नराम्रो हुन्छ, समस्या आउँछन्, शारीरिक रूपमा मानसिक रूपमा एकदम तन्दुरुस्त हुनु। उनले जुन नियतवश झुठा मुद्दा लगाइन् नि हो त्यसको परिणाम त उनले भविष्यमा भोग्न बाँकी छ के, आफन्त नाताको त सबैतिरबाट होइन। मलाई अदालतमाथि त्यति धेरै विश्वास चाहिँ छैन, थिएन, आज अलिकति पलाएको छ कि, होइन, जनताले चाहिँ प्रेसरले गर्दाखेरि चाहिँ आज उच्च अदालतले जुन सन्दीप लामिछानेलाई एउटा न्याय दिएको छ, होइन, विश्वकपमा खेल्न दिएको छ, यो साह्रै गौरवको कुरा हो कि। तपाईँले हेर्नुभयो भने दिपेन्द्र सिंह अहिले, होइन, रोहित भनौँ न, हाम्रो रोहित भाइ, रोहित पौडेल भाइ लगायत भनौँ न, यो आरिफहरू सबैजनाहरू, होइन, करण जस्तो बलर, झन् सन्दीप लामिछाने जस्तो बलर भइसके पछाडि चाहिँ अब चाहिँ पक्कै पनि यो देशमा केही हुन्छ, हाम्रो क्रिकेट टिम खतरा हुन्छ, पाकिस्तान, बङ्गलादेश लगायत बधाई छ हामी सबैलाई एकदम धेरै, होइन, अनि अब चाहिँ हाम्रो टिमले ठुलै कुरा गर्छ, अब हामीले विश्वकप जित्न पनि हामीले सक्छौँ, नजिते पनि शानदार प्रदर्शन गर्छौँ भन्ने कुरामा चाहिँ हामी ढुक्क भएका छौँ। विश्वकप जित्यो भन्दा नि खुसी भएको छौँ, आज हामी विश्वकप खेल्दा झन् खुसी हुन्छौँ। अब हाम्रो टिम वर्ल्ड क्लास टिम भएको छ, होइन, दिपेन्द्र सिंह अहिले रोहित जस्तो ब्याट्सम्यान, करण सन्दीप जस्तो बलर भइसकेपछि हामीले जोलाई नै हराउन सक्छौँ, पाकिस्तान, इन्डिया, बङ्गलादेश जोसँग नि हामी खेल्न सक्छौँ। अब हामीलाई आत्मबल बढेको छ, सन्दीपले न्याय पाएको छ, अब वर्ल्ड क्लास टिम बनेको छ नेपालको, अब हेर्दै जानु कस्तो गेम खतरा खेल्छ, होइन, सन्दीपलाई मैले के भन्न चाहन्छु भन्दाखेरि एकदम बलियो हुनु है त, आत्मबल कमजोर नबनाउनु, होइन, बेला जिन्दगीमा अब उतार चढाव हुन्छ, राम्रो नराम्रो हुन्छ, समस्या आउँछन्, शारीरिक रूपमा मानसिक रूपमा एकदम तन्दुरुस्त हुनु, एउटा मात्र कुरामा ध्यान दिनु, त्यो भनेको बलिङमा, होइन, आफैमा कन्फिडेन्स डेभलप गर्नु, टिमलाई पनि मैले कन्फिडेन्स डेभलप गर्न अनुरोध गर्न चाहन्छु, सम्पूर्ण क्यानको टिम, हाम्रो क्रिकेट टिम, हाम्रो म्यानेजमेन्ट टिम सबैलाई चाहिँ अब जोड तोडका साथ एउटा मात्र प्रयास हुनुपर्छ, एनी आउ विश्वकप उठाऊ, हो कि होइन, एउटा मात्र विश्वकप जिताउनै पर्छ, नजिताए पनि हामी जे होस् एकदम बेस्ट पर्फर्मेन्स गर्नुपर्छ, अहिले जतिको टिम इतिहासमा कहिल्यै थिएन, फेरि यस्तो हामीले टिम पाउन गाह्रो छ, वर्ल्ड क्लास क्यानले दिइसक्यो अरे, क्यानले दिइसक्यो, पहिले दिन्छु भन्नुभएको सन्दीपलाई क्याप्टेनमा हेर्ने रहर पनि छ, त्यसो भए क्याप्टेन ठिकै छ, होइन, रोहित ठिक छ, रोहित बहिनी राम्रो खेलेछन्, क्याप्टेन जो बहिनी हुन्छ नेपालले विश्वकप उठाउन पर्यो, नभए शानदार प्रदर्शन गर्नु पर्यो। सन्दीप लामिछानेले
न्याय दिनुपर्छ भनिराख्दा तपाईलाई झ्याप भएर बोलो भन्ने भाइरल भइराछ हैन के भन्नुहुन्छ तपाई मिम पनि बनायो त हैन हैन ठीकै छ अब भन्न जे भन्ने नि भयो हैन गर्नको कोसिसको कुरा सन्दीपले सन्दीपले न्याय पाउनु पर्ने थियो न्याय पायो त्यसमा हामी एकदमै खुसी छम हैन हामी राजा अभियन्ताहरू हो राजा वैधानिक हुनुपर्छ नेपालमा उनले गएर चाहिँ राम्रो प्रस्तुति गरेर जितिहाल्छन् भन्ने छैन है उनलाई धेरै यस्तो मानसिक पीडा दिएको कारणले जित्लान् भन्ने छैन जितिहाल्छन् भन्ने छैन हार्छन् भन्ने पनि छैन त्यही भएर अब अहिले हामीले चाहिँ बधाई दिउँ हौसला दिउँ उनले त्यो भूमि टेक्न पाउनु अहिले नेपालीको लागि ठुलो उपलब्धि हो उनको लागि उपलब्धि हो होइन अब जितको कामना त त्यसै पनि सबैको भइहाल्छ आशा गरौँ तर उनैको कारणले जितेन त खोइ भन्ने ठाउँ चाहिँ भोलि नआओस् किनभने उनलाई त्यो अवस्थामा पुर्याइएको छ नि त्यो हिजोको जस्तो नै राम्रो तरिकाले खेल्न सक्छन् सक्दैनन् उनले त्यहाँसम्म गएको बाटो खनेकोमा चाहिँ त्यो ठाउँ टेक्न पाउन् भन्ने हाम्रो अहिलेसम्मको इच्छा चाहना थियो त्यो पुरा गरिदिएको छ नेपालको अदालतले अदालतले चाहिँ एउटा सत्य नै हेर्दो रहेछ न्यायका मूर्तिहरू जीवित रहेछन् धेरै वकिल र धेरै पहुँच र पावरको पक्षमा फैसला हुँदो रहेन रहेछ भनेर आज उहाँ चाहिँ श्रीमानहरूले दिएको फैसलाले भोलि अरू अरूले पनि मान्छेलाई अनाआपमा गलत मुद्दा झुठा मुद्दा बनाएर फसाउनुको लागि डराउन् त्यो खालको चाहिँ एउटा पूर्ण पाठ आउँदाखेरि पनि डरलाग्दो खालको पूर्ण पाठ आओस् र अझ फसाएर गलत मुद्दा हाल्नेहरूलाई चाहिँ दण्ड सजाय पनि तोकियोस् नयाँ नजिर श्रीमानहरूले स्थापना गर्नुहोस् भन्ने पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु अझ है भोलि अरू अरू भोलि फस्नु नपरोस् न सधैँ कतिले दुःख गर्ने कतिले खर्च अब त झुटो मुद्दा ठहर भयो अर्को कुरा हिजो त फोटो देखाउनु हुँदैन थियो कानुनले जो पहिले अदालत गयो त्यसलाई पीडित भन्छ अरे अब आज त सन्दीप लामिछानेलाई पीडित भनेर अदालतले घोषणा गरिदिइसक्यो अब नाम फोटो सार्वजनिक गर्दा हुन्छ कि हुँदैन हिजो सन्दीपको भयो पीडक भएर भने आज उनी पीडक भइसकिन् अब उनको नाम फोटो सार्वजनिक गर्न हुन्छ कि हुँदैन जनताले चिन्न चाहन्छन् उनलाई देख्न चाहन्छन् है सन्दीप लामिछाने निर्दोष भइसकेपछि प्रयोग चाहिँ गौशाला 26 हो भन्ने प्रमाणित भयो होइन गौशाला 26 सार्वजनिक गर्नुपर्छ कि पर्दैन हो त्यही भनेको मैले अब कानुनले गौशाला 26 पीडक सन्दीप लामिछानेलाई पीडित बनाइदिइसक्यो भनेपछि हिजो पीडक भन्दै सन्दीपका फोटा सार्वजनिक गर्दा नाम सार्वजनिक गर्दा अब गौशाला 26 अब चाहिँ गर्नु पऱ्यो त उनी पीडक भइन् नि त अब त उनलाई पनि अलिकति अर्काले उचाले के गरे अलि अर्काले उचालेको ललैमा बाबुआमाको काखमा नहुर्केकी भएर उनलाई दुःख दिए धेरैले त्यो दुःख दिने पापीहरूको विरुद्धमा उनी पनि जाग्नुपर्छ भन्छु म उनको उहाँलाई चाहिँ षड्यन्त्रपूर्वक तरिकाले उचालेको हो अथवा कसले प्रयोग गरेको हो भन्ने कुरा सार्वजनिक गर्नु पऱ्यो भन्ने हो होइन म त सुरुदेखि भनेको छु सन्दीपलाई मात्रै फसाइयो होइन गौशाला 26 पनि फसाएको हो के गौशाला 26 उनलाई उचाल्ने परिचालन गर्ने गिरोहरूले फसाएको एउटा खेलौनाको पात्र बनाएको खेताला बनाएको त्यही भएर उनले चाहिँ यो मुख खोलेर के पब्लिकमा देखिन सक्छिन् होइन उनले यिनै अब उनलाई चाहिँ फसाउनेहरूको लागि लुकाएर बस्छन् भने त उनले भविष्यभर जीवनभरै अब एउटा कुरो के हुन्छ भने नि यस्तो काण्डमा उनले भोलि विवाह गर्न होला प्रेमीले त मन पराउला त्यो घरमा जाँदा सासु ससुरा होला नन्द आमा जो होलान् को होलान् कहिले कसैसँग मुख देखाइसक्नु बाँच्नु अवस्था भएन भनेपछि अब तपाईँको चाहिँ सन्दीप लामिछानेलाई तपाईँहरूले न्यायको लागि लडेर उहाँले न्याय त पाउनुभयो होइन नेपालको समाज अहिलेकोमा भन्छु नेपालको समाज भनेर होइन उनले जुन नियतवश झुटा मुद्दा लगाइन् नि हो त्यसको परिणाम त उनले भविष्यमा भोग्न बाँकी छ के आफन्त नाताको त सबैतिरबाट होइन हजुर जसरी सन्दीप लामिछानेले तपाईँहरू लडेर न्याय दिनुभयो अब सन्दीप लामिछानेले खेल्न पाउनुभयो भने उहाँले खेल्नको लागि उहाँले मानसिकता मोटिभेट कसरी गर्नुहुन्छ उहाँले सही तरिकाले खेल्नुहोस् भनेर कसरी मोटिभेट गर्नुहुन्छ है सन्दीप लामिछानेलाई हामीले न्याय दिएको होइन हामीले अहिलेसम्म सन्दीपलाई धेरै फ्रस्ट्रेसनमा नजाउनु भनेर हौसला दिएको मात्रै हो न्याय दिनुभएको न्यायाधीशहरूले हो अदालतले हो वकिलहरूले हो होइन त्यही भएर सन्दीपलाई चाहिँ मानसिक रूपमा धेरै विक्षिप्त नहुन् भनेर हामीले जे गरिरहेछौँ यसैले उनलाई हौसला प्राप्त कसरी मोटिभेट गर्नुहुन्छ सन्दीपजीलाई यसरी नै यति जनता जाग्दैपछि उनलाई केही न केही हुन्छ नि त त्यो अब अरू हामीले केही गर्ने ठाउँ छैन क्यानले निलम्बन फुक्वा गरिदिइसक्यो यो उनको अर्को खुसीको विषय हो भनेको त सन्दीपले नेपालमा नाम कमाउनु पर्ने थियो सबैले नाम लुकाएर राखिदिए दैवले उनको नाम कमाइदिए कि विश्वमै कमाइदिए यो काण्डले गर्दा अन्तिममा निर्दोष साबित हुनु भनेको अब सन्दीप हिजोभन्दा हिजो यो दोष लाग्नु अगाडिभन्दा धेरै खुसी भएर खेल्नुपर्छ सन्दीपले अब पहिलाको भन्दा अझै बढी विकेट लिएर अझै बढी तपाईँको चाहिँ छक्का चौका हान्नुपर्छ भन्ने हो तपाईँको बिल्कुलै हो चौका मात्रै होइन छक्का हान्नुपर्छ तर उनको अवस्थाले कसो गर्छन् सक्छन् सक्दैनन् सकेनन् भने पनि हामी नेपालीले धिक्कार गर्दैनौँ त्यो उनलाई त एउटा बलिको बोको बनाइयो नि
अचानामा राखेको बलिको बोकोलाई एउटा यो कसाईले फिर्ता ल्याए जस्तो गर्दिनु भएको छ न्यायाधीशहरूले। अब सन्दीप लामिछानेलाई नेपाल सरकारले भिसा कहिले दिला त अमेरिकाको लागि खेल्नको लागि? ए अब पठाउनु पर्छ, क्यानले निलम्बन भुक्का गर्यो, भोलि तत्कालै प्रोसेस अगाडि नबढाएमा जनता क्यानसँग जाइ लाग्नेछन् भनेर पनि क्यानले आफै गर्छ, हामीले केही गर्नु पर्दैन। गरेनछ दुई दिन गरेनछ भने हामी जिउँदैछौँ। फेरि आनाकानी गऱ्यो भने तपाईँहरू फेरि आन्दोलित हुनुहुन्छ? क्यानलाई त हामी उडाइहाल्छौँ नि, अदालतलाई पो गाह्रो थियो त। क्यान त हाम्रो लागि के हो र? अदालतले दिएको न्याय लुकाएर राख्छ भने क्यान हाम्रो लागि फेरि के हुँदैन? तपाईँ आज धेरै खुसी हुनुहुन्छ? एकदमै खुसी, यहाँ सबै टाउको दुखेको छ।